नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। साथीहरू, आज हामीले यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई महाकाली नदीमा लगेर जाँदैछौँ। एउटा महत्त्वपूर्ण स्थान, जुन स्थानलाई हाम्रा धार्मिक ग्रन्थहरूमा पनि धेरै महत्त्वपूर्ण स्थान दिइएको छ, त्यो ठाउँमा हामी तपाईँहरूलाई लगेर जाँदैछौँ। यो ठाउँ चाहिँ एकदम प्रचार प्रसारको अभावमा लुप्त रहेको छ र अहिले हामी तल सेरामा आइपुगेका छौँ र यहाँ पडमोली गाड भन्ने ठाउँमा पुगेका छौँ। यहाँ माथि यो हालै बनेको नयाँ पुल देख्न सक्नुहुन्छ र यहाँ तल खोला बगिरहेको छ र यो पुल हालै बनेको हो, बढी टाइम भएको छैन। र यो पुलको तलतिर पडमोली गाड भनेर यो सानो नदी बग्ने गर्दछ र अब हामी तपाईँहरूलाई अगाडि हामी जहाँ तपाईँहरूलाई लिएर जाँदैछौँ त्यो स्थानमा जाँदैछौँ। आउनुहोस्, हेर्नुहोस् पुरा भिडियो। साथीहरू, हामी आइपुगेका छौँ यो सेराको महाकाली र चमेलिया नदीको दोभान स्थलमा। यो एउटा धेरै नै महत्त्वपूर्ण शमशान घाट रहेको छ र यहाँ चिताहरू जलाइने गर्दछन् र धेरै टाढा टाढाबाट मान्छेहरू यहाँ चिता जलाउनको लागि आउने गर्दछन्। यहाँ अहिले पनि चिता जली नै रहेको तपाईँ देख्न सक्नुहुन्छ। माथिबाट महाकाली र यताबाट चौलानी आएको यो ठाउँ धार्मिक दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण मानिन्छ। र यहाँ बैतडी जिल्लाका लगभग धेरैजसो ठाउँहरूबाट यहाँ चिता जलाउनको लागि ल्याइने गरिन्छ र यो ठाउँलाई धार्मिक दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण मानिएको हुनाले यहाँ चिता जलाउने मान्छेहरू यहाँ आइपुग्ने गर्दछन् र यो एउटा धार्मिक ग्रन्थहरूमा पनि एकदम पवित्र स्थान मानिएको छ यसलाई। यस्ता दोभानहरू धेरै कम ठाउँमा हुने गर्दछन् ठुला नदीका। र यो सिमलको रूख देख्दै हुनुहुन्छ, यो धेरै सयौँ साल पुरानो यो सिमलको रूख यस्तो भइसकेको छ। तलपट्टिको यो जरा देख्न सक्नुहुन्छ र यो सिमलको रूख भनेर यहाँ चिनिन्छ। यहाँ तलतिर शमशान घाटको सिमलको रूख भनेर चिनिन्छ। अहिले हामी ठ्याक्कै बगरमा छौँ र यो महाकाली बगिरहेको देख्न सक्नुहुन्छ र उतापट्टि भारत र यतातिर नेपाल रहेको छ। र यो महाकाली नदी र चौलानी नदीको दोभान, यो ठाउँ चाहिँ प्रचार प्रसारको अभावमा भनौँ अथवा केले भनौँ, यो एकदम प्रख्यात हुन पाएको छैन र मान्छेहरूले यो बारेमा बुझ्न पनि सकेको छैन, देख्न पनि सकेको छैन। र आज हामी तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छौँ कि उताबाट चौलानी र यताबाट महाकाली नदी आएर यो दोभान भएको ठाउँलाई हामी तपाईँहरूलाई यो महत्त्वपूर्ण स्थान, धर्मग्रन्थहरूमा पनि महत्त्वपूर्ण स्थान दिएको यो ठाउँलाई अहिले तपाईँहरूलाई देखाउँदैछौँ। र यहाँ अब के छ भनेपछि, यो तपाईँ आएर यो महाकाली नै भन्छ होइन, उताबाट चौलानी यताबाट महाकाली आएर यहाँ महाकाली एउटै बनेर नदी बनेर जान्छ। र यो उतापट्टिका घरहरू जुन देखिराख्नु भएको छ यो इन्डियाका घरहरू हुन् र यतातिर हेर्दाखेरि यो चौलानीभन्दा उतापट्टिको भाग यो दार्चुला जिल्ला र यतापट्टिको भाग बैतडी जिल्ला। अहिले हामी बैतडी जिल्लामा छौँ र हामी उता दार्चुला जिल्लाको भिडियो पनि तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो भिडियो मार्फत, उता हेर्न सक्नुहुन्छ। यहाँ अहिले भर्खरै एउटा रोड काटिएको छ र योभन्दा यो चौलानीभन्दा उता चाहिँ दार्चुला र चौलानीभन्दा यता चाहिँ बैतडी रहेको छ र यो उतापट्टि चाहिँ इन्डिया रहेको छ। यो चाहिँ चौलानी नदी रहेको छ। हामी चौलानी नदीको यो माथितिरबाट यो भिडियो निकालिराखेका छौँ।
यहाँ मान्छेहरु घुम्न पनि आउँछन् अनि यहाँ घुमेर यहाँ एकदम गर्मी स्थान भएको हुनाले यहाँ पानी एकदम चिसो चिसो पानी हुन्छ र यहाँ पानीमा डुबुल्की मारेर यसरी इन्जोय गर्नको लागि पनि आउँछन्। यो चौलानी नदीको दृश्यहरु तपाई देखिराख्नु भएको छ र यो चौलानी नदीलाई चाहिँ हाम्रो धार्मिक ग्रन्थहरुमा चरणावती नदी भनेर चिनिने गरेको छ र चरणावती नदीको यसको नाम रहनुको खास कारण के रहेको छ भने यो भगवान शिवको चरणबाट पैदा भएको नदी भएको हुनाले यसलाई चरणावती नदी भनेर हाम्रो धर्मग्रन्थहरूमा लेखिएको छ र यहाँ स्थानीय भाषामा चमेलिया नदी भनिन्छ। र अहिले हामी जेबाली भन्ने ठाउँमा छौँ, यतातिर सेराको ठ्याक्कै यतातिर, र यहाँका सुन्दर दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि भनेर हामीले हिँड्दा हिँड्दै बाटोमा यति सुन्दर ठाउँ देखेपछि यहाँ धानहरू झुलिरहेको, उता मकै पनि हुने हुने अवस्थामा होइन पाक्ने अवस्थामा पुगिसकेको ठाउँ देखाउँदैछौँ। अहिले हामी यहाँ आम खाइराखेका छौँ, यो तल सेरामा यहाँ तल आम खाइराखेका छौँ सबैजना साथीहरू, र यो ब्लगको हामी लास्टतिर छौँ। र ब्लग कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। धन्यवाद, नमस्कार। धेरै नै धार्मिक महत्त्व बोकेर आएको यो महाकाली नदीका भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र नेक्स्ट पार्टमा हामीले यहाँका केही स्थानीय बासिन्दाहरूसितको कुराकानी गरेका भिडियोहरू तयार पारेका छौँ, त्यसको लागि हाम्रो युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गरिहाल्नुहोला र कस्तो भिडियो रहनेछ भनेर हाइलाइट्सहरू हेर्नु। धन्यवाद। तल सेरामा बस्ने त्रिलोक टमाटाज्यूसित हामी यहाँ कुराकानी गर्दैछौँ। भारतको त चाहिँ सत्यनाश पारिसकेको छ, यो महाकाली नदी हामी वारिरहन्छौँ अनि महाकाली नदी भारत भन्छन्। भारत त हाम्रो पश्चिम किल्ला काङ्ग्रासम्म थियो, अब तिनीहरूले लुटेर लगिया छन्। तिनीहरू एकदमै ठप्प भएको छ, भन्दा चाहिँ ठप्प त ठप्प छैन, एकदम चप्पै भइहाल्छ त्यो ठप्प। भारतको सेना पनि ओरिजिनल सेना भनेको गोर्खा रेजिमेन्ट हो, लड्नु त के छ, हामी मर्नलाई पनि त्यहाँ जान्छौँ। हाम्रो सेनाले लड्छ बोर्डरमा, हाम्रै सेना भेजेको छ, अनि नेपालीहरूलाई वीर बनायो भने आज पनि लिबुलेको लागि, अनि त्यो प्रधानमन्त्री मोदी साहब भन्नुहुन्छ, मोदी साहब छन् त्यहाँ। अब मोदी साहबको तर्फ त कसरी लाग्ने हो भने, अब बेला आयो भने हामी झप्रिने हो त्यसलाई। कमाइ मर्या छ अहिले त, 30-35 मर्या छ, अब के हुने हो।